पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शकवृन्द नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धर्म संस्कृति तथा संस्कार अध्यात्म लगायतका विषय वस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा हामी अहिले 16 श्राद्ध को माझमा रहेका छौँ र यस अवसरमा विशेष गरी पितृहरूको स्मरण गर्ने यो उपयुक्त समय मानिन्छ र हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू चाहिँ विभिन्न सम्प्रदायमा रहेका छौँ। ओमकार परिवारभित्र अनेकौं सम्प्रदायहरू रहेका छन् र ती सम्प्रदायका सबैमा आफ्नै तौर तरिकाले विभिन्न धर्म संस्कृति संस्कार रीतिरिवाज हाम्रा चाडपर्वहरू मनाउने परम्परा रहिआएको छ। यद्यपि हामी चाहिँ अनेकतामा एकताको उसमा रहेका छौँ। हामी नेपालीहरूको पहिचान नै अनेकतामा एकता रहेको छ हाम्रो। हामी अनेकौं धर्म संस्कृति भाषा भाषी सम्प्रदायमा आबद्ध भए पनि हाम्रो मौलिक चाडपर्वहरू हाम्रा मौलिक संस्कार संस्कृतिहरू चाहिँ हामीले एउटै समयमा एउटै उसमा परिधिभित्र रहेर हामीले बेग्ला बेग्लै आफ्नो तौर तरिकाले चाहिँ मनाउने गरेका छौँ र हामी ओमकार परिवारले पूर्वजन्म र पछिल्लो जन्म र अग्रज पितृहरू आत्मा परमात्मा लगायतका सबैमा हाम्रो आस्था अनि विश्वास समान रहेको छ र यद्यपि हाम्रो तौर तरिकाहरू बेग्ला बेग्लै होला फरक रहला तर पनि हामी सबैले ती सबै कुराहरूमा संस्कृति संस्कारमा हाम्रो अगाध आस्था अनि विश्वास रहेको छ र यसै क्रममा आज हामी विशेष गरी यो बुद्ध धर्मसँग सम्बन्धित रहेर हामी केही कुराकानी चर्चा परिचर्चा गर्नेछौँ र बुद्ध धर्मसँग सम्बन्धित रहेर पनि उहाँ आज आमन्त्रित व्यक्तित्व सर्वधर्म समन्वयमा केन्द्रित रहेर उहाँले आफ्नो योगदान दिँदै आउनुभएको छ र सबै समाजका सबै धर्महरू चाहिँ एउटै रहेका छन्। धर्मको परिभाषा अलग होला, धर्म मान्ने तौर तरिका बेग्लै होला तर पनि सबैको चाहिँ धर्म चाहिँ समान रहेको छ। सबैले आफ्नो धर्मको चाहिँ आफ्नो धर्मको पालना गर्दै सबै धर्मको नै हामीले सम्मान गर्नुपर्छ, आस्था गर्नुपर्छ। हामीले कुनै कसैलाई पनि भेदभाव गर्नु हुँदैन भनेर उहाँले चाहिँ वकालत गर्दै अगाडि बढ्दै आउनुभएको छ र उहाँ हुनुहुन्छ लामा ग्याछो रिम्पोछे। उहाँ चाहिँ सर्वधर्म संरक्षण महाअभियान तथा वातावरण संरक्षण महाअभियानमा पनि एकदमै जोरदारसँग लागिरहनु भएको छ र साथसाथै बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनमा पनि उहाँ फाउन्डर रहनु भएको छ भने विश्व हिन्दू महासङ्घको धार्मिक प्रमुख सल्लाहकारको भूमिकामा उहाँ रहनु भएको छ। यी लगायतका अनेकौं पनि थुप्रै सङ्घ संस्थामा आबद्ध भएर उहाँले समाज सेवामा पनि त्यत्तिकै तत्पर भएर लागि पर्नु भएको छ र हामी सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। भक्ति दर्शन टेलिभिजन सम्पूर्ण टेलिभिजनका मिडियाका सबै साथीभाइ दिदीबहिनी दाजुभाइहरू मिडियालाई धेरै धेरै धन्यवाद छ यहाँ यो ठाउँमा बोलाउनु भएकोमा। जस्तै अब अहिले हामी पितृपक्षमा रहेका छौँ होइन। हामीले सबै धर्मले हाम्रो चाहिँ सबै वैदिक सनातन धर्मको ओमकार परिवारले चाहिँ आफ्ना अग्रजहरूको पितृहरूको यो मान सम्मानहरू गर्ने हाम्रो प्रथा रहेको छ। हामीले सबैलाई पशु पन्छी प्रकृति पर्यावरण होइन आफन्तजनहरू मातापिता लगायतको सबैको चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर हामीले सबैलाई विभिन्न चाडपर्वको माध्यमबाट सम्मान आस्था श्रद्धा प्रकट गर्दै आएका छौँ होइन। बुद्धिस्ट धर्मको अलिकति परिभाषा बताइदिनुहोस् न। बुद्धिस्ट धर्ममा चाहिँ सकभर त यो सम्पूर्ण यो 84 लाख जीव जन्तु संसारभरि छ। त्यसमध्येमा मानव एक जात हो। त्यो जात मध्येमा मानव सर्वै श्रेष्ठ एकदम विद्वान मानव हो। त्यसमा चाहिँ अब बुद्धिस्ट र यो ओमकार परिवारमा आफ्नो आफ्नो विधि विधान छ। तर वेदमा
यो बुद्धिस्टमा वेदमा त्यति हुँदैनन्। प्रायः जस्तो चाहिँ हाम्रो कर्मकाण्डदेखि लिएर सबै यो लास्ट यो जुन मरेको जुन 6 दिनको 7 दिनको हप्ताको 49 दिन पुगिसकेपछि त्यति नै खेर हामीले देवताहरू र सम्पूर्ण देवी देवताहरू माथिको सबै निकायका भगवानहरूलाई बोलाएर उहाँहरूलाई फो गरेर सबै चाहिँ मर्नुदेखि लिएर सबै लास्ट क्रियासम्मै सबै हामीले पहिल्यै सिद्ध्याइसकेको कारणले गर्दा कोहीले चाहिँ गर्ने मान्नेले चाहिँ आफ्नो इच्छाअनुसारले औँसी र पूर्णिमामा चाहिँ बत्ती बाल्ने चाहिँ गरेकै छ। त्यसमा चाहिँ आफ्नो त्यो चाहिँ व्यक्तिले त्यो आफ्नो श्रद्धाले गरेको चिज पहिल्यैदेखि संस्कारले गरेको यस्तै आफ्नो जुन गर्ने आफ्नो इच्छाअनुसारले गरेको। खासै वेदमा चाहिँ हिन्दू ओमकारहरूको जस्तै सराते गर्नुपर्छ भन्ने छैन। चैत दसैँ आउँछ अनि पूर्णिमामा औँसीमा प्रायः जस्तो मरेको पितृलाई चाहिँ बत्ती बाल्ने र बिहान बेलुका पनि प्रायः जस्तो हामीले घरमै पनि हामीले गुम्बामा हरेक चिजमा हामीले चाहिँ विश्वलाई राम्रो होस्, पितृ नभई विश्वका प्राणीहरू सर्वश्रेष्ठ विश्वका 84 लाख जीवहरू मध्येमा रातभरि कोही भडकेर मरेको छ, कोही झुन्डेर मरेको छ, कोही आत्मा मानसिकता बिग्रेको छ, विभिन्न तनावहरूबाट मुक्ति होस् भन्ने कामनाले हामीले चाहिँ बिहानै पनि बत्ती बालेको हुन्छ, बेलुका पनि बत्ती बालेको हुन्छ, दिउँसो पनि मन्त्रहरू जप गरेको हुन्छ। खासै हाम्रो बुद्धिस्टमा चाहिँ यो 16 सराते जस्तो वर्षको त्यस्तो वर्षाउने चाहिँ गर्दैन पितृहरूलाई हामीले। जस्तै अब हामीले देख्छौँ पनि यो जुन बाबुको मुख्य नै कुशे औँसीमा अनि उत्तर गयाको यो औँसी भनिन्छ जसलाई चाहिँ पुसमा पर्छ, त्यो अवस्थामा पनि लामाहरूको चाहिँ एउटा टेन्ट नै गाडेर त्यहाँ बाजा गाजाका साथमा त्यहाँ बत्तीहरू बालेर बसिरहेको पाठहरू गरिरहेको पनि हामीले देख्छौँ कि प्रत्येक वर्ष नै। त्यो गर्नुको कारण चाहिँ त्यो वेदमा नभए पनि आफ्नो संस्कार आफ्नोलाई यो जुन पितृहरूलाई सम्झेर र विश्वको शान्ति, विश्वलाई चाहिँ प्राणीहरूलाई शान्ति होस् र सबै हावापानीलाई स्वस्थ होस् भनेर धुपहरू बाल्ने, प्रार्थनाहरू गर्ने हरेक गरेकै हुन्छ। त्यो चाहिँ त्यो वेदमा नभए पनि गरेकै हुन्छ। हामीले पनि जस्तो यो दसैँमा पहिला त बुद्धिस्टहरूले पनि दसैँ मान्थ्यो, दसैँ तिहार सबै मान्छ अहिले पनि, तर सेतो टिका लाएर आफ्नो इच्छा अनुसारको हो, त्यो वेदमा हुँदैन। तर चैत दसैँ भन्ने चाहिँ छुट्टै हुन्छ लामाहरूको, बुद्धिस्टहरूको, र हिमालमा तराईमा पहाडमा त्यो छुट्टै छुट्टै हुन्छ आफ्नो संस्कार। त्यो जस्तो कि त्यहाँ संस्कार जुन सङ्गत गुना अनुसारले त्यहाँ बसेपछि त्यो अनुसारले मानेकै हुन्छ। सेतो टिका लाउँछन्, लाउन चाहिँ दसैँमा पनि हामीले सेतो टिका लाएर पनि दसैँ मान्ने गरेको छ बुद्धिस्टहरूले पनि। यो बुद्धिस्ट सम्प्रदायमा चाहिँ मानिने प्रमुख यो चाडपर्वहरू चाहिँ के हुन्? बुद्धिस्टमा मान्ने चाहिँ जस्तो लोसारहरू हुन्छ, लोसार हुन्छ, नयाँ वर्ष, यो चाहिँ नयाँ वर्षको लोसार हुन्छ। यो जुन पुसको 15 हुन्छ जहिले पनि त्यो नयाँ वर्षलाई मान्छ। र एउटा चाहिँ चैत दसैँलाई मान्छ। महत्त्वपूर्ण चाहिँ चैत दसैँ थियो। पहिला पनि हिन्दू धर्मको उसमा पनि ओमकारमा पनि पहिला चैत दसैँ नै थियो। रामको पालामा पछि हटाएको हो, त्यो अहिले पछि सारेको हो। तर पहिला चैतै दसैँमा थियो, सबै विश्वमै चैत दसैँमै थियो भन्ने। चैत दसैँ चाहिँ कसरी सुरुवात गरेर कहिले, मतलब यसका प्रमुख दिनहरू के थिए, कति दिनसम्म कसरी मनाउनुहुन्छ? चैत दसैँ चाहिँ अब मान्ने त अब विभिन्न यो जस्तो कि यो चैत दसैँ, माघे सङ्क्रान्ति सबै यो तरुल खाने, यो माघे सङ्क्रान्तिमा तरुलहरू खाने, अनि चैत दसैँमा यस्तै अब माछा मासु नखाइकन हत्या हिंसा नगरिकनै त्यो हत्या हिंसा रहितको विश्वलाई चाहिँ कल्याण हुने गरेर चाहिँ मानवलाई कल्याण होस्। यो माछा मासु खाँदाखेरि मानवलाई अलिकति दिमागलाई फ्रस्ट्रेसन जस्तो हुने, त्यो वस्तुबाट माछा मासुबाट खाँदाखेरि त्यसको रोगले चाहिँ मानवलाई पनि क्षति हुने, मानवको अलिकति दिमागलाई चाहिँ यो जुन दिमागलाई चाहिँ माछा मासुले चाहिँ अलिकति घुमाउँछ, त्यसले चाहिँ दिमागलाई असर पर्छ। कता जाउँ के गरौँ कसो गरौँ, फ्रस्ट्रेसन जस्तो, दिमाग ठिक नहुने
सही चाहिँ नहुने चाहिँ यो माछा मासुले नै हो। रोगहरू पनि निस्केको माछा मासु नै हो। त्यो खाएन भने सायद विश्व मानवलाई नै राम्रो होला भन्ने म ठान्दछु। जस्तै अब यहाँहरूकोमा चाहिँ पूर्व जन्म र पछिल्लो जन्महरूको यस्तो केही विश्वासहरू हुन्छ? हामीले सुन्छौँ पनि बेला बेलामा चाहिँ साना साना केटाकेटीले आफ्नो जुन लामा उसमै होइन सम्प्रदायमा अनि जन्म लिएको अनि केही वर्ष पछाडि चाहिँ म पहिला यहाँ थिएँ होइन, यस्तो अवस्थामा थिएँ, मेरो परिवारहरू यहाँ अहिले पनि छन् भनेर भनेको त्यो बच्चाले बोलेको र त्यहाँ बुझ्दाखेरि साँच्चीकै पनि त्यस्तो भेटेको पनि कतिपय अवस्थामा हामीले यो सञ्चार माध्यमबाट थाहा पाएका पनि थियौँ कि सुनेका थियौँ होइन। त्यस्ता कुराहरू के भन्न चाहनुहुन्छ यसप्रति? त्यो हुन्छ नै, पुनर्जन्म हुन्छ नै। जस्तो कि अवतारी जस्तै पुनर्जन्मको अवतारी हुन्छ। पहिला जन्ममा कति अवतार कति दुःख थियो र 84 लाख जीव मध्येमा हामी कुन दिन राम्रो काम गर्दाखेरि कुन ठाउँमा पुग्ने र नराम्रो काम गर्दाखेरि कुन ठाउँमा पुग्छ। 6 लोक हुन्छ। 6 लोकमा एउटा जुन नर्गलोक, स्वर्गलोक, यो असुरलोक, देवलोक हरेक चिज हुन्छ यसमा। र यसमध्येमा तपाईको विभिन्न सङ्कट हुन्छ। यसमा कहिलेकाहीँ पितृलाई गर्नुको कारण चाहिँ के भने हिन्दू र बुद्धिस्टमा चाहिँ अलिकति पितृलाई हिन्दूको चाहिँ सायद मैले चाहिँ 3 लोकदेखि कति जस्तो लाग्छ मलाई। बुद्धिस्टमा चाहिँ 6 लोक छ। 6 लोक मध्येमा पार गर्दा चाहिँ देवलोक चाहिँ 5 लोकमा पर्छ। 4 लोक चाहिँ असुर लोकमा पर्छ। असुर लोक भनेको राक्षस लोक पर्छ। त्यो राक्षस लोकमा जाँदाखेरि मान्छे त्यतिखेर मरेको बेलामा धर्ममा अलिक कम भयो भने लुस्ने काट्ने हरेक विभिन्न थरी भएपछि त्यो पितृलाई सपनामा हामी सुत्दाखेरि सपनामा त्यो पितृलाई सपनामा देख्दाखेरि हामीले बत्ती बालेपछि त्यो आफै अटोमेटिक हट्छ। कुनै बेला चाहिँ वर्षौँसम्म हामीले धर्म गरेको छ कि छैन भन्ने जाँच्नको लागि उहाँहरूले हजारौँ वर्ष बरफमा गाडेर राखेको हुन्छ चिसो ठाउँमा। त्योहरू चिसो ठाउँमा राख्दाखेरि हाम्रो धर्म कुनै चिजमा कमी छैन भने हामी जहिले पनि हामी चाहिँ तातोको तातै हुन्छ, त्यो चिसो भएर महसुस हुँदैन। त्यो नै फेरि कहिलेकाहीँ चाहिँ फेरि हामीलाई झिर एउटा फलमको झिरले चाहिँ हामीलाई बिचमा उनेर चाहिँ हामीलाई आगोको तापमा 100 डिग्रीभन्दा माथिको चाहिँ आगोको भुब्रोमा लगेर राखेको हुन्छ हाम्रो आत्मा। त्यो आत्मा चाहिँ 3टा आत्मा हुन्छ मानवको। त्यो आत्मालाई चाहिँ लगेपछि त्यो सपना देख्ने त्यो भड्केर त्यसको आत्माले शान्ति नपाएपछि धर्ममा कमी भयो भने त्यो चाहिँ पोल्नु पनि सक्छ। अनि आयो गर्दै रुँदै विभिन्न थरी गरेपछि त्यसलाई चाहिँ बत्ती बालेर अलिकति त्यसलाई नै अलिकति पठाउनु पर्ने पितृको चाहिँ त्योहरू संस्कार वेदमा चाहिँ छ। र अरू चाहिँ फेरि हामी फेरि आत्मा हामी मरे पनि हामीले अँधेरो कोठामा अँधेरै ठाउँमा पनि लगेर राख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ फेरि हाम्रो धर्म कमी छैन भने त्यो अँधेरोबाट उज्यालो गर्नलाई हामीलाई फेरि मरेको पितृ देख्यो भने हामीले बत्ती बाल्यो भने त्यो आफै फेरि उज्यालो भएर जान्ने भन्ने चाहिँ यो वेदहरूमा भएको कारणले यो हो पनि। र पुनर्जन्मको चाहिँ कस्तो छ भने बुद्ध भगवानकै कुरा गर्दाखेरि सिद्धार्थ बुद्धको चाहिँ पहिला पुनर्जन्ममा चाहिँ शाक्य वंश थियो। नमो बुद्ध, यो जुन नमो बुद्धमा चाहिँ 5वटा बाघको बच्चाले चाहिँ माउले दुध खान नपाएर 5वटा बच्चा भगवान बुद्ध चाहिँ त्यतिखेर मानवै थियो। उहाँको चाहिँ जीवन दान गरेको भएर उहाँ चाहिँ शाक्य भनेको पहिला त थारूकै उसमा जन्मेको तराईमा, तर तराईमा जन्मेको कारणले ओमकारकै हिन्दूकै कोखमा जन्मेको भए पनि पहिलाको पुनर्जन्म त के थियो त भन्दाखेरि उहाँले राम्रो कर्म गर्नुभएको जीवनै दान गरेको कारणले उहाँ शाक्य पहिलाको वंश चाहिँ शाक्य भएको पनौतीको राजाको छोरा शाक्य नै थियो, नेवारै थियो। उहाँको माइला छोरा भएको कारणले अहिले संस्कार पनि माइला छोरा र माइली छोरी बुद्धिस्टमा चाहिँ अहिले पनि चढाउने र भगवानलाई बुद्धिस्ट हुनैपर्ने भन्ने चाहिँ संस्कार छ अहिले। अनि त्यो अनिवार्य रूपमा हुनैपर्ने आफ्नो जीवनलाई चाहिँ त्यो धर्ममै लगाएर बस्नुपर्ने होइन आजीवन लाग्दाखेरि सानोमा चाहिँ प्राय जस्तो हामी आजीवनै लाग्छु भन्छ। पछिदेखि चाहिँ कोहीले चाहिँ बिहे गर्न इच्छा छ भने त्यो गुरुहरूबाट फेरि फुकाएर
फेरि त्यो जुन पहिला वादा गरेको त्योहरू चाहिँ फुकाएर गुम्बामै आएर फुकेपछि फेरि बिहे गर्नु मिल्छ तिनीहरूले उहाँहरूलाई मिल्छ त्यस्तो जिन्छ। जस्तो अब मान्छेले जन्मेपछि मर्नु नै पर्छ होइन, विभिन्न सम्प्रदायको आफ्नै तौर तरिकाहरू रहेका छन् र यहाँले जुन भन्नुभयो यहाँहरूको चाहिँ थोरै दिनमा नै ती कुराहरू सबै सम्पन्न गरिन्छ। वर्षै पछि चाहिँ आस्थावान हुनेहरूले गएर तीर्थहरूमा गएर श्राद्ध गर्नुहुन्छ, बत्तीहरू बाल्नुहुन्छ भन्नुभयो होइन। यहाँहरूको चाहिँ मृत्यु संस्कार चाहिँ जुन अन्त्येष्टि हुन्छ नि कसरी गरिन्छ? हाम्रो मृत्युको चाहिँ पहिला जुन दिन मरेको त्योभन्दा 72 घन्टा पछि मात्रै हामीले जलाउने हो। त्यो दिन कसरी भने कोही आत्मा चाहिँ मान्छे आत्मा भड्केर सपना जस्तो देखेर दुनियाँ भड्केर हिँड्छन् तर पछि फर्केर पनि आउँछन्। त्यो भएको कारणले आत्मा चाहिँ 3वटा आत्मा हुन्छ मानवको, संसारभरिका जीवहरूको पनि 3वटै आत्मा हुन्छ। त्यो आत्मा मध्येमा पहिलो आत्मा चाहिँ अहिले हामी बोलिरहेको छ, सेकेन्ड आत्मा चाहिँ 3 दिनपछि मात्रै उठ्छ त्यो, अनि चौथो आत्मा चाहिँ तपाईँको संसारभरि कहिले पनि त्यो लोकमा यो 6 लोकमा घुमिराख्ने हो। कुन लोकमा हामीले राम्रो गरेको छ त्यो लोकमा घुमिराखेर चाहिँ त्यो जतिखेर चाहिँ सृष्टि हुनुपर्ने हो त्यो चाहिँ उसलाई मानवको हुनेछ भने त्यो घुम्दै गएर त्यो भड्केको आत्मा हुन्छ कि अथवा राम्रो गरेछ भने फ्याट्टै आज मर्यो 3 दिनपछि नै त्यो अर्को ठाउँमा जन्म लिइहाल्छ। त्यो भएको कारणले हामीले 3 दिन चाहिँ अनिवार्य राखेर माने मलाम गरेर उनको मरेको मान्छेको नाममा जप गरेर मन्त्रहरू जप गरेर सब सिद्धि भएर मन्त्र हजारौँ लाखौँ मन्त्रहरू जप गरेर 3 दिनसम्म पूजा आजा गरेर पुरा उहाँलाई चाहिँ एउटा फापाच्याङ ऋषि भन्ने उहाँ भगवानलाई चाहिँ जिम्मा लिएर सब इष्ट भगवानहरू देवलोकको भगवानहरू सबै हरेक देवीहरू सब बोलाएर देवताहरू बोलाएर गर्दा पनि लास्टको दिनमा चाहिँ हामी मरेको छैन। जस्तो कि 3 दिनपछि लगेर जलाए त्यो फो गर्छन् हाम्रो चाहिँ यो टुपीबाट चाहिँ यसको चाहिँ सास चाहिँ हामी टुपीबाट पठाउँछौँ। त्यो गरेपछि चाहिँ उहाँलाई ठाउँमा पठाउनुभन्दा पहिल्यै टुपीमा फो गरेपछि मात्रै उहाँ यो ठाउँमा जानुहोस् है भनेर पठाएपछि त्यो पठाएर 3 दिनपछि पठाएर अनि जलाउन लगेपछि त्यो पछि हप्तै पछि हामीले ngो गर्छन् मार्ने ngो विभिन्न गरेको पाठहरू गरेको 6 दिनसम्म चाहिँ 7 दिनको गरेर 49 दिन पुग्छन्। 49 दिनसम्म चाहिँ उहाँले जुन 49 दिनको लास्टको घेवा चाहिँ उहाँको चाहिँ 6वटा ngो सिद्धिसकेपछि 7औं दिनको ngोमा चाहिँ लास्ट ठुलो कार्यक्रमहरू हुन्छ घेवा। त्यसमा चाहिँ म मरेकै छैन म बाँचेकै छु भन्छ। त्यहाँ बाँचेको मान्छे अगाडि आएर बस्छन्। त्यसको लामाहरूले प्रत्यक्ष देखेको हुन्छन्, त्यो मेन जान्ने लामाहरूले देखेको हुन्छन् त्यो मरेको मान्छे। त्यहाँ म मरेकै छैन भन्छन्, रुन्छन् कराउँछन्, तिमी मरिसकेको छ भन्छन्। अरूले बोलिरहेको उसले सुन्छन् तर अरूले त्यो अरू मान्छेहरूले त्यसलाई देख्दैन मरेको मान्छेलाई। र तिमी लु अब मरेको छैन भनेर तिमीले त्यस्तो घमण्डी गर्छौ भने तिमी बालुवामा खुट्टा टेकेर हेर भनेर हेर्दाखेरि हामी जिउँदो भयो भने त हाम्रो पैताला देख्छन्। अब बालुवामा टेक्दाखेरि पैताला देख्दैनन्, त्यहाँ पनि रुन्छन् बिचरा। त्यसपछि अनि फेरि लो तिमी लो फेरि म मरेकै छैन भनेर त्यो मरेको मृतकले चाहिँ जबरजस्ती गर्छन्। त्यो पछि चाहिँ ऐनामा हेर त तिम्रो ऊ देख्छ कि देख्दैन भनेर हेर्दाखेरि ऐनामा हेर्दाखेरि त्यो नदेखेपछि अनि रोएर बिचरा कराउँदै रुँदै गर्दा त्यो मरेको मान्छेले चाहिँ त्यो बाँचेकोले चाहिँ सुन्दैन बिचरा। मरेकोले चाहिँ सबैलाई देखेर अनि रुँदै जान्छन्। पछि चाहिँ त्यसको लास्ट पुरा घेवाहरू सबै सिद्धिसकेपछि काजक्रिया सबै सिद्धिएपछि उहाँ फापाच्याङ ऋषिहरूलाई देवताहरूलाई यो ठाउँमा उहाँलाई दुःख सङ्कट कष्ट परेको छ भने यसरी चाहिँ उहाँलाई समाधान गर्नु होला, हजुरहरूलाई के चाहियो यो सबै हामीले चाहिँ इच्छा पुरा गरेर उहाँले जानेर होस् नजानेर होस् उहाँको जुन कर्मलाई जुन राम्रो होस् भन्ने पुण्य यो जुन सबै पुण्य जन्ममा राम्रो अर्को पुण्य कर्म राम्रो होस् भनेर त्योहरू जप गरेर त्यसरी पठाउने गरेछ कर्मकाण्ड। जस्तै यहाँले भन्नुभयो 3 दिनसम्म चाहिँ त्यसको परीक्षण जस्तो गरेर राखेर विभिन्न पूजापाठ मन्त्र शान्ति स्वस्ति यावत कुराहरू गरिन्छ भन्नुभयो। 3 दिनभित्रमा फर्केर आएको त्यस्तो अवस्थाहरू पनि छ?
धेरै छ त्यो। जस्तो कि सपनामा कहिलेकाहीँ हामी सुत्दाखेरि पनि, राति सुत्दा पनि हामी जन्मै हो, पुनः जन्मै हो हामी। जस्तो कि आज राति हामी सुतेको छ, सुतेर सपना देखेको छ, त्यस्तै सपना देखेर कहाँ कहाँ संसारभरि घुमेर आएको हुन्छन्, तर हामी ठेस लाग्यो भने झसङ्ग भएर बिम्जिन्छन्। त्यस्तै कहिलेकाहीँ त्यो मरेको मृतक पनि घुम्दै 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 जान्छन्, बाजागाजा बोलाएर आउने, विभिन्न थरीले माथिबाट बोलाएर बाजागाजा सही चाहिँ आउँछन्। आइसकेता चाहिँ उहाँ चाहिँ त्यो बाजासँगै लाग्यो भने उहाँ फर्किँदैनन्, बाजासँग नफर्क्यो भने त्यो आफै आत्मा फर्केर आउने, त्यस्तो ठेस लाग्ने अथवा झसङ्ग हुने, कहिले छाँगाबाट हाम फालेको जस्तो गर्ने, कहिले रुखबाट झरेको जस्तो गर्ने। हामी अहिले पनि हामी बाँच्दा पनि हामीले सपना देखेको भन्छन्, त्यो पनि हामी पुनः जन्म, हामी पनि रातभरि सुत्छौँ मरेको जस्तै, तर बिहान उठ्दाखेरि हामी पनि पुनः जन्मै हो। तर हामीले चाहिँ यो दिमागलाई थाहा हुने कि नहुने कि हामी कुन जन्ममा पुग्यो भन्ने अलि ट्यालेन्ट खालकोलाई चाहिँ पुनः जन्म सबै कुरा थाहा हुन्छन्, तर त्यो सबै क्याच गर्नु नसकेको कारणले चाहिँ हामीले भन्नु नसकेको हो, त्यो चाहिँ हुन्छ नि। यो चाहिँ आफ्नो यो के भन्छ पुण्यको प्रतापले चाहिँ मान्छेले कति कुराहरू चाहिँ सिद्धि प्राप्त गरेकोले थाहा पाउने, जान्ने हुन्छ भने जस्तै होला होइन यो। जस्तो कि हजुरले भन्नुभएको जस्तै त्यही हो। जस्तै भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ नि, तिमीहरूको कति जन्म हुन्छ तिमीहरूले थाहा पाउँदैनौ, तर मैले चाहिँ सबै थाहा पाइरहेको हुन्छु भनेर पनि भन्नुभएको छ कि त्यसमा होइन। जस्तै यो चाहिँ एउटा सिद्धि प्राप्त गरेको, जस्तै यहाँहरूकोमा पनि रिम्पोन्चेहरू जुन हुनुहुन्छ जसले चाहिँ अलिक बढी उहाँहरूको तप हुन्छ होइन, उहाँहरू चाहिँ अलिकति सिद्ध आत्मा हुनुहुन्छ, त्यस्तोहरूले मात्रै थाहा पाउँछ होला कि कस्तो? हजुरले भन्नुभएको यो सिद्धि भएर जसले चाहिँ वेदमै नभएको चिज, भगवान्को पालामा वेदमै नभएको चिज ध्यान गरेर, साधना गरेर, ध्यानबाट नै सबै चिज पाउने हो। र पहिला बुद्धिस्ट धर्ममा चाहिँ के हुन्छ भने मन, वचन, कर्म, यो तीनटा, पहिला मन सन्तुलन हुने र वचन आफ्नो क्लियर गर्ने, त्यो वचनले आफूले सही नेतृत्व गर्यो भने त्यो कर्म आफै हुन्छ, भगवान्ले आफै दिने हो। कर्म गरेपछि हामीले फल आफैले पाउने हो र भगवान्लाई गएर मन्दिरमा ढोक्ने, यसरी माग्ने भनेर अहिले त कलियुगमा बार्गेटिङ भइरहेछ भगवान्लाई पनि। त्यो भएको कारणले अहिले लक्ष्मीहरू, धेरै लक्ष्मीहरू छन्। अहिले चाहिँ 21वटा लक्ष्मी मध्येमा अब राक्षस लक्ष्मी पनि छन्, अब राम्रो पवित्र लक्ष्मी पनि छन्। अहिले कलियुगमा चाहिँ यो राक्षस लक्ष्मी जस्तै एउटा पवित्र लक्ष्मी नभएको कारणले यो सही नेतृत्व, सही विचार गर्ने, तप गर्ने, ध्यान गर्ने गुरुहरूलाई चाहिँ सही वेदबाट, जुन वेदमा कतिपय चिज नभएको चिज पनि उतार चढाव गरेर लेखेको छ, तर ध्यानबाट चाहिँ सिद्धि भइसकेपछि अटोमेटिकै मेडिटेसन ध्यान गरेपछि आफै नै सबै चिज आनन्दै आनन्द हुन्छ। जीवनमा कहिले पनि भड्किँदैन, जता गए पनि 1 रुपियाँ पैसा नभए पनि आनन्दै आनन्द हुन्छ जिन्दगी। मान्छेले पैसा हुँदैमा रातभरि निन्द्रा आउँदैन, तर पैसा नहुनु, योगी सिद्धि ध्यान गर्नु भने आनन्द लिने हो। त्यो भएको कारणले त्यही हो, आनन्दै आनन्द हुन्छ, ध्यानमा राम्रै हुन्छ। हुन्छ, हामी थप कुरालाई विश्रामपछि गर्नेछौँ। दर्शकबिन अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामी सँगै रहनुहोला। पूर्णमदः पूर्णमिदं भक्ति संवाद। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा रहनुभएको छ। र यस प्रस्तुति अन्तर्गत रहेर हामीले धार्मिक आध्यात्मिक विषयवस्तुका साथै हाम्रो धर्म, ओमकार परिवारभित्रका धर्म, संस्कृति, संस्कार लगायतका विषयवस्तुमा केन्द्रित रहेर पनि हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र अहिले हामी विशेष गरी यो 16 श्राद्धको अवसर रहेको कारणले हामीले विशेष गरी आफ्ना पितृहरूमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गरिरहेका छौँ। र यसै क्रममा हामीले विभिन्न सम्प्रदायमा के कसरी आफ्ना अग्रजहरूलाई सम्झिने अथवा पितृहरूलाई कसरी बुझ्ने, कसरी सम्झिने गरिन्छ भनेर पनि यो विभिन्न जिज्ञासाहरूलाई समाधान गर्नको लागि आज हामीले बौद्ध धर्म
सँग सम्बन्धित व्यक्तित्वलाई निमित्त गरेका छौँ र उहाँ हुनुहुन्छ लामा ग्याल्छो रिम्पोछे। उहाँ चाहिँ सर्वधर्म समन्वय मा चाहिँ अभियानमा लाग्नु भएको छ। सर्वधर्म संरक्षण महाअभियान, वातावरण संरक्षण महाअभियान लगायतका बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसन लगायतका विभिन्न सङ्घ संस्था र साथसाथै विश्व हिन्दू महासङ्घको चाहिँ धार्मिक प्रमुख सल्लाहकारको रूपमा पनि उहाँ रहनु भएको छ र विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थामा आबद्ध भएर उहाँले धार्मिकका साथसाथै यो सामाजिक सेवामा पनि निरन्तर लागिरहनु भएको छ र हामी विश्रामपछि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। नमस्कार। भक्ति दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। त्यसैले हामीले विशेष गरी पितृहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ होइन। यो बौद्ध धर्ममा चाहिँ पितृलाई के भनेर सम्बोधन गरिन्छ? जुन हाम्रो अग्रज पुर्खाहरू जुन मृत्यु भइसक्नु भएको हुन्छ होइन, उहाँलाई जुन पितृ भनिन्छ होइन, उहाँलाई चाहिँ यहाँहरूले के भनेर सम्बोधन गर्नुहुन्छ? यो पितृ त हामीले बौद्ध धर्ममा पनि पितृ नै भन्ने गर्छन्। यो धेरै फरक त छैन बुद्धिस्टमा। तर पितृहरूलाई हरेक चिजमा हामीले यो जुन पूजापाठ बिहान बत्ती बाल्ने पनि पितृकै लागि, आफ्नै कुलकै लागि। जस्तो कि हामीले कुल र पितृ हामीले बुझाउन सकेन भने हाम्रो इष्टदेवलाई पूजा गर्ने अनि मन्त्रहरू जप गर्ने, त्यो भयो भने हाम्रो पितृहरूले पनि शान्ति पाउँछ र हामी सबै मानवले पनि आफ्नै कुल, जस्तो कि कुल मान्ने भन्छन्, त्यो कुलले पनि शान्ति पाउँछ भनेर। जस्तो अब यहाँहरूमा चाहिँ पितृहरू चाहिँ रिसाउनु भएको, पितृहरू खुसी नहुनु भएको, उहाँले श्राप दिनुभएको त्यस्तो अवस्थाहरूमा पनि विश्वास गर्नुहुन्छ यहाँले? पितृहरू सन्तुष्ट हुनु भएन भने उहाँले श्राप दिनुहुन्छ, पितृहरू खुसी हुनुभयो भने आफ्नो सन्ततिलाई उहाँले आशीर्वाद दिनुहुनुहुन्छ भन्ने जुन एउटा विश्वास छ नि, यहाँहरूमा कस्तो छ त्यस्तो विश्वास? त्यो विश्वास अति नै त्यो राम्रो विषय हो। यो पितृलाई जुन खुसी पार्नको लागि नै हामीले बिहान बेलुका मन्त्र जप गर्ने, बत्ती बाल्ने, ठाउँ ठाउँमा गएर हामीले दान गर्छौँ, चराहरूलाई हामीले परिवारलाई चामल दिन्छौँ। त्यो सबै पितृकै लागि हो र आगामी दिनमा हामी पछि पनि पुनः जन्मको लागि पनि हो र जति पनि विश्वकै प्राणीहरूको लागि पनि हो। फेरि पितृ लगायत विश्वका प्राणी 84 लाख जीवहरूलाई पनि पर्छ र सबैलाई पर्छ। यो जीवित व्यक्तित्व र मृत्यु भइसकेका सबैलाई, प्रकृति, पर्यावरण, सबै चराचुरुङ्गी, पशुपन्छी सबैको लागि चाहिँ यहाँहरूले प्रत्येक दिन कामना गर्दै आउनु भएको भनेर भन्नु खोज्नु भएको होइन? हो, त्यो नै हो। जस्तो कि बाँचेकोहरूलाई पनि राम्रो होस्, गएकोहरू मृतकहरूलाई पनि राम्रो होस् भनेर त्यसरी नै सबै दान दक्षिणा हरेक चिज गर्ने। त्यही कारण जस्तो अब यो यसमा चाहिँ हिन्दू धर्ममा विशेष गरी 1 वर्षसम्म चाहिँ पितृको कार्य गरिन्छ कि मृत्यु भइसकेको 1 वर्षमा चाहिँ जुन वार्षिक एउटा कर्म सकिसकेपछि अनि पितृ हुनुभयो भनेर भनिन्छ। यहाँहरूको चाहिँ कति समयमा सकिन्छ ती सबै कर्महरू? मृत व्यक्तिको जुन संस्कारहरू हुन्छन् नि, सबै गर्नुपर्ने संस्कारहरू त्यो बुद्धिस्ट धर्ममा चाहिँ वेदमा जस्तै मृत्यु भएको यो हिन्दू धर्ममा त 13 दिनको भनिन्छ, फेरि 45 दिनको भनिन्छ होइन, फेरि 6 महिना, त्यस पछाडि वर्ष दिनमा चाहिँ यो सम्पन्न हुन्छ कि विशेष गरी। अनि अरू बेलामा वार्षिक रूपमा उहाँहरूको सम्झना गर्ने, श्राद्ध गर्ने आफ्नो त्यो छुट्टै परम्परा छ। तर मृत्यु भइसकेको वर्ष दिनसम्ममा चाहिँ विभिन्न प्रकारका संस्कारहरू हुन्छन् कि गर्ने। यहाँहरूमा चाहिँ मृत्यु भएको कति दिनसम्ममा गरिन्छ ती संस्कारहरू? त्यस्तो हिन्दू धर्मको जस्तो त्यस्तो छैन बुद्धिस्ट धर्ममा। जस्तो कि यो जुन 49 दिनमै हामीले खास चाहिँ 49 दिनमै सिद्ध्याउने हो। जस्तो कि 7-7 दिनको 6 हप्ता चाहिँ मोह मार्मेनहरू हरेक चिज सिद्ध्याएको, पहिल्यै सिद्ध्याएको। त्यसमा के गरिन्छ? त्यसमा चाहिँ पाठहरू गर्ने, मानेमलमहरू गर्ने, अनि त्यहाँ धूपबत्ती गर्ने, त्यहाँ चाहिँ मरेको मान्छेहरूलाई, मरेको आत्मालाई राम्रो होस् भनेर त्यहाँ जप गर्ने, त्यहाँ विभिन्न मार्मेनहरू उ गर्ने, एकदम राम्रो गर्नुपर्छ त्यहाँ। त्यो गरिसकेपछि 6 दिन 6 हप्ता सिद्धिसकेपछि हामीले 7औँको दिनमा चाहिँ ठुलो घेवा भन्छन्, त्यो घेवा चाहिँ ठुलो, त्यही सिद्धेपछि हामीले पछि चाहिँ गर्दैन त्यो। हामीले कहिलेकाहीँ मरेको मान्छेहरू कहिलेकाहीँ सपना देख्यो भने कहिलेकाहीँ औँसी पूर्णिमा बत्ती बाल्ने चाहिँ त्यो चाहिँ विश्वका प्राणीदेखि लिएर सबै पितृहरूलाई होस् भन्ने
कामनाले एउटा एकललाई नगरिकन सबैले गर्ने तरिकाले हामीले गर्छौँ। जुन यहाँले भन्नुभयो मृत जुन भइसकेको जुन आत्मा छ होइन, अनि त्यो पूजा गरिरहेको अथवा श्राद्ध गरिरहेको अथवा उहाँहरूलाई सम्झिरहेको अवस्थामा चाहिँ उहाँहरू आउनुहुन्छ, तिमी मरिसक्यौ भनेर लामा गुरुहरूले भन्दाखेरि पनि उहाँले विश्वास गर्नुहुन्न भनेर भन्नुहुन्छ। अनि पछि उहाँहरू के भएर चाहिँ तृप्त भएर उहाँहरू चाहिँ फर्किनुहुन्छ सन्तुष्ट भएर? त्यो जुन मृतक जस्तो कि गुरुहरूले उहाँलाई धेरै सम्झाएको हुन्छ, धेरै पठाएर उहाँलाई रुँदै कराउँदै हरेक चिज म मरेकै छैन भन्ने गर्छन्। उहाँले ऐनामा पुतला पनि देख्दैन, हामी जस्तो छाया देख्दैन ऐनामा। अनि बालोमा खुट्टा टेक्दाखेरि, पिठोमा खुट्टा टेक्दाखेरि त्यहाँ खुट्टाको पैताला हुँदैन। त्यो भएपछि म मरेछ, अब जे भए पनि अबको उसमा म अब गएँ, दुःख म कष्ट भएँ, म यस्तो हुन्छु अब भनेर रुँदै कराउँदै, अनि तपाईँलाई यसरी दुःख हुँदैन, कष्ट हुँदैन भनेर धेरै सम्झाएर उहाँलाई पठाएपछि उहाँ राम्रै छन्। 49 दिनमा लास्टको दिनमा चाहिँ उहाँ जानुहुन्छ। भनेपछि यो चाहिँ यो सिद्ध लामाहरूले चाहिँ यो प्रत्यक्ष देख्नुहुन्छ। सबैमा यस्तो संस्कार गरिन्छ? सबै बौद्ध बुद्धिस्टहरूमा सबैमा हुन्छ? यो सबैमा हुन्छ। यो छलोक पनि हुन्छ र यो 49 दिन चाहिँ सबैमा हुन्छ। यो जस्तै अब हुन त परोपकार एउटा पुण्यको काम र पाप कर्म सबैमा एउटै नै हुन्छ होइन, त्यही पनि यहाँहरूमा चाहिँ पाप कर्ममा चाहिँ के कुराहरूलाई चाहिँ समावेश गरिएको छ? पुण्य कर्महरूमा चाहिँ के समावेश गरिएको छ जुन चाहिँ पछि हामीले पुण्य कर्म गऱ्यौँ भने राम्रो लोकमा प्राप्त गर्छौँ होइन, राम्रो लोक प्राप्त गर्छौँ, पछि हामीलाई मरिसकेपछि पनि राम्रो हुन्छ भनेर जुन विश्वास गरिन्छ नि, ती अन्तर्गत के कार्यहरू हुन्छन्? यस्तो छ, अब पुण्य कर्म अन्जानमा सुरुमा धर्ममा लागेको छ भने त्यो पछि पाप गऱ्यो भने त्यो पुण्य नै हुँदैन, त्यो नर्कलोकमा जाने हो। र पहिला बढी जतिसुकै पाप गरे पनि त्यो अन्जानमा गरेको चिजलाई धर्मतिर उसले मैले गल्ती गरेको छ, जस्तै अशोक राजा सम्राटले गरेको जस्तै गल्ती हामीले हजारौँ मान्छे जुन अन्जानमा जानेर गर्यो अथवा अन्जानमा गरेछ भने त्यसलाई चाहिँ गएर भगवान्सँग मैले यसो गरेछ, आफ्नै आत्माभित्र, आत्मा नै हाम्रो बुद्ध धर्म, बुद्ध तपाईँ पनि बन्न सकिन्छ, सबै विश्वकै प्राणीहरू बुद्ध बन्न सकिन्छ। किन? कर्म यहाँ राम्रो हुनु पर्यो, आफ्नो मन विचार, तन मन भन्ने जस्तै विचारहरू सबै राम्रो शुद्धता भएपछि आफै राम्रो हुन्छ, कर्महरू पनि राम्रै हुन्छ। जसरी यहाँहरूकोमा चाहिँ पाप कर्म गरेपछि पाउने यातनाहरू होइन, नरकलोकमा भोगिने यातनाहरूलाई चाहिँ कसरी व्याख्या गरिएको छ बुद्ध धर्ममा? नर्कलोकको यातना चाहिँ महत्त्वपूर्ण, धेरै गाह्रो छ। त्यसबाट तर्नलाई, नर्कलोकबाट तर्नलाई धेरै गाह्रो छ। त्यहाँ चाहिँ तपाईँको उता आगोले पोलेको हुन्छ, उता राक्षसले त्यो आगोले पोलेको आगोमा डढाउँदा पनि हामीले राम्रो गरेन भने त्यो आगोले पोलेर अथवा आयो गर्दै कराउँदै रुँदै त्यो कसैले सुन्दैन। त्यो जुन पहिलाको पापको कर्म त्यो भएको कारणले आगोमा हालेर भुप्रोमा 100 डिग्रीको जुन तातोमा लगेर राखेर जुन उहाँलाई जुन टेस्ट गरेको जस्तै त्यस्तै जुन राखेर चाहिँ भगवान्ले प्रशिक्षण लिएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ नर्कलोकमा अलिकति नराम्रो कर्म गऱ्यो भने त्यसले धेरै दुःख हुन्छ, धेरै सङ्कट हुन्छ। आउने आफ्नो छोराछोरीलाई पनि त्यसैले पिरेर एकदम सङ्कट हुन्छ, गाह्रो हुन्छ। त्यसलाई तर्नको लागि हामीले बिहान बेलुका दिउँसो जतिखेर पनि हामीले बत्ती बाल्ने, गुम्बामा गएर मन्दिरमा गएर बत्ती बाल्दाखेरि हामीले त्यो मर्ने उहरूलाई र विश्वको प्राणीहरूलाई, सबै पितृ र प्राणीहरूलाई राम्रो होस्, बेलुका मरेको, दिउँसो मरेको, सेकेन्डमा मरेको त्योहरूलाई पनि पुण्य होस् भनेर हामीले सबैको, एउटालाई मात्रै नगरिकन सबैले गर्ने भयो। जस्तै यहाँले भन्नुभयो बेलुका दिउँसो कुनै पनि समयमा अथवा बिहान होइन मृत्यु भएको त्यसको आफ्नै त्यसको कारणहरू हुन्छन्, त्यसको एउटा फल पनि बेग्ला बेग्लै हुन्छ कि कस्तो? अब बेग्ला बेग्लै हुन्छ त्यसको। जस्तो कि अब तपाईँले भन्नुभएको जस्तै यो महत्त्वपूर्ण चिज हो। बिहान मरेपछि के हुने अथवा बेलुका मरेपछि अथवा कुन चाहिँ समय उपयुक्त राम्रो समय भन्ने त्यस्तो पनि हुन्छ? अब यस्तो छ, अब
बेलुका बिहानै चाहिँ हामीले उठेर पाठ गर्दाखेरि धूपबत्ती बालेर पाठ गर्दा चाहिँ म रातभरि सुतेर मेरो पुनः जन्म आयो, अब यसलाई चाहिँ राम्रो कार्यमा फेरि फर्केर आएको र विश्वका प्राणीहरू रातभरि छटपटेर मरेको, कोही आत्मा भड्केर बसिरहेछ, त्यो विश्वकै हरेक प्राणीहरूलाई आफ्नो आफ्नै स्वार्थ छ, त्यो स्वार्थबाट चाहिँ राम्रो होस्, पवित्र होस् भनेर आजको दिन मेरो सबै शुभ कार्य होस् भनेर बिहान जप गरेको हुन्छ। र दिउँसोमा चाहिँ हामी कतै हिँड्दाखेरि जप गर्दा चाहिँ त्यो दिउँसो हामीले कतैबाट खुट्टाले पैतालाबाट किराहरू कुल्चेको हुन्छ, त्यसलाई र विश्व सबै प्राणीहरू दिनभरि पनि सेकेन्डमा मरेको हुन्छ, कोही एक्सिडेन्ट परेर मरेको हुन्छ, कोही झुन्डेर मरेको हुन्छ, कोही मानसिकता बिग्रेको हुन्छ, सबैलाई चाहिँ सन्तुलन राम्रो होस् भन्ने हिसाबले दिउँसो जप गरेको हुन्छ। बेलुका चाहिँ फेरि जतिखेर पनि सम्झिन सक्नुहुन्छ र बेलुका चाहिँ जप गर्ने चाहिँ भोलि चाहिँ म कुशल रूपले राम्रो फेरि फर्केर आओस् आत्मा र भोलिको दिनमा पनि मैले फेरि राम्रो कर्म, राम्रो सेवा गर्न पाओस्, यो संसारलाई मैले देख्नु पाओस् भनेर संसारका प्राणीहरूलाई रातभरि के भएछ त्यसलाई दुःख नहोस्, राम्रो होस्, सबै सन्तुलन राम्रो होस्, जीवन सुख शान्ति होस् भनेर बेलुका पनि भोलि म फेरि पुनः जन्म पाओस् भन्ने नयाँ बिहानी फेरि देख्न पाऊँ भनेर। हजुर। जस्तै स्वर्गको परिकल्पना अन्तर्गत चाहिँ यहाँहरूले जस्तै राम्रो पुण्य कर्म गर्नेहरूले पाउने गति चाहिँ कस्तो हुन्छ? पाउने स्वर्गको चाहिँ देवलोकभन्दा माथि भगवान्हरू हुनुहुन्छ। अब शिवजी त देवलोकमै 5 लोकमा हो, भगवान् बुद्ध चाहिँ 6 लोकमा हुनुहुन्छ। जस्तो कि माथिको स्वर्गलोकको त कहिले पनि मर्दा पनि नमर्ने, त्यो अर्को पुनर्जन्म पनि नहुने, तर पुनर्जन्म दुःखै दुःख चाहिँ कहिले पनि अर्को मानवको चोलो पनि नहुने, एकदम गाह्रो, त्यहाँ एकदम गाह्रो भएको भएर देवलोकमा चाहिँ फट मान्छे नै फेरि अर्को ठाउँमा जन्मिनु पनि राम्रो र जति पनि बिग्रेको कामहरू अथवा पहिला पुण्य नगरेकोले चाहिँ मानव होस् फेरि फर्कोस् भनेरै फेरि देवलोकबाट फेरि मानव लोकमा आउने हो। त्यस्तै भनेपछि यहाँहरूको चाहिँ मोक्ष प्राप्तिको पछि फेरि जन्म लिएर आउने पनि हुन्छ, त्यस्तो खालको यहाँले भन्न खोज्नु भएको कुरा त्यही होला होइन? जस्तै अब फेरि पनि जन्म लिएर आउने लोकहरू पनि हुने अनि फर्केर नआउने मोक्ष गति प्राप्त गरेको अवस्था पनि हुने भनेर यहाँले त्यही भन्न खोज्नु भएको होला होइन? हजुर, त्यही हो, सबै प्राणीमा छ, तर आफ्नो आफ्नै वेद, आफ्नो आफ्नै हो शास्त्र हो। तर त्रिपिटकमा चाहिँ विश्वकै शान्तिको दूत भगवान् बुद्ध भएको कारणले गर्दा विश्वकै वैज्ञानिकहरू सबै अब वेदले नै त्रिपिटकले नै सबै चिज अब संसारमा विश्वयुद्ध नेपालबाटै सुरु हुने र विश्व शान्ति पनि नेपालबाटै हुने। नेपालमा चाहिँ 7वटा बुद्ध नेपालमै जन्मेको कारणले विश्वको 88 लाख ऋषिहरू नेपालमै जन्मेको र 14वटा हिमशिखर, विश्वको 14वटा हिमशिखर छ, त्यसमध्येमा 7वटा हिमशिखर नेपालमै भएको। देवलाई एकदम केन्द्रबिन्दु नै टाउको शिरै नेपालको भएको कारणले यहाँ चाहिँ यो ठाउँलाई पवित्र भएको कारणले यही ठाउँमा जन्म लिन्छन् मानवहरू। प्रायः जस्तो दुःख परेकोहरू पनि यही ठाउँमा आइपुगेपछि एकदम आत्मसन्तुष्टि हुन्छन्, त्यही हो। जस्तो यहाँ चाहिँ बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनमा पनि लाग्नुभएको छ होइन, यसको चाहिँ के हो, यसको उद्देश्य लक्ष्यहरू चाहिँ? अब यसमा बुद्धकै जस्तो चाहिँ यो भावना हो, विश्वका ओमकार परिवारहरू एकता गर्ने, नेपालमा सम्मेलन गर्ने, हिन्दूको एकचोटि सम्मेलन गर्ने अनि बुद्धिस्टको एकचोटि सम्मेलन गर्ने, पाठ एकैचोटि चाहिँ नेपाल सरकारले थाम्न नसकेको कारणले अनि सिखको सम्मेलन गर्ने, जैनको सम्मेलन गर्ने, ओम शान्तिको सम्मेलन गर्ने, प्रत्येक धर्मको सम्मेलन चाहिँ यही फाउन्डेसनले गर्ने आगामी दिनमा भन्ने त्यो लक्ष्य पनि छ। र सम्मेलनको उद्देश्य चाहिँ के हो? सम्मेलनको उद्देश्य चाहिँ नेपाललाई विश्वका धार्मिक विभिन्न जाति विभिन्न धर्मको भए पनि हाम्रो कुल र हाम्रो घर विश्वका मानव एक हो, त्यसमा पनि घर हामी विश्वका घरहरू हामी नेपालै हो है, केन्द्रबिन्दु। देवलाय भूमि पनि नेपाल हो,
देवी देवताहरू सबै 33 कोटी देवी देवता नेपालमै जन्मेको र बास पनि नेपालमै बस्नु भएको कारणले यसले चाहिँ मानवलाई विश्वलाई चाहिँ एउटा घरको रूपमा मानव एक जात हो, त्यो भेदभाव नगरिकन महिला पुरुष नगरिकन महिला र पुरुष चाहिँ 4 जात मध्येमा महिला र पुरुष एकै जात मात्रै हो, मानवमा एक जात हो, अरू 4 जात मध्येमा 3 जात चाहिँ अरू नै पर्छ। त्यो भएको कारणले वेदका अनुसारले चाहिँ हामी चल्नुभन्दा पनि विश्वलाई हामीले एकीकृत गरेर पुरै विश्वका धर्मलाई एकजुट गरेर हामी एउटै परिवारको है, हामी नेपाल हाम्रै घर है, विश्वको हामीले देश राजनीतिको कारणले छुट्टै छुट्टै भयो तर नाम अलग अलग होला, हामी विश्वकै हामी घर चाहिँ नेपाल, धार्मिक स्थल पनि नेपालमै, एकचोटि नेपालमा नआइकन नहुने रहेछ, सिद्धि पनि हुँदैन भन्ने हिसाबले त्यो काम गर्नु खोज्यो। यसले चाहिँ सञ्चालन गर्ने चाहिँ को यो सरकारले गर्ने कि कुनै व्यक्तिगत संस्थाहरू छन् कि अथवा कस्तो केले गर्ने? अब यही फाउन्डेसनले गर्ने हो। अब जस्तो कि नेपाल सरकारले त हामी दिन चाहन्छौँ, अब सहयोग गर्न चाहन्छौँ, किनकि हामीलाई हातेमालो मात्रै गर्नुपर्छ फाउन्डेसनलाई र उहाँहरूलाई चाहिँ धार्मिक स्थल चाहिँ नेपालको कुन कुन धार्मिक स्थल, जस्तो कि हिन्दूको शालिग्राम भयो, विश्वमै नभएको शालिग्राम छ उहाँ गण्डकीमा पाउँछ, त्यस्तै नै विश्वमा अब हिन्दूहरूको मन्दिरहरू बनाउँदाखेरि शालिग्राम त्यो जगमा नहालिकन विश्वमै हुँदैन र विश्वमै नभएको चिज यहाँ नेवारी कल्चरमा बेललाई बिहे गरेर कन्या केटी नै बिहे गरेर दिने त्यो पनि नेपालमै छ। अब यो कन्या केटीलाई अब नेवारी कल्चरमा हेर्नुहोस् त बुद्धिस्टमै हो, कुमारीलाई कन्या केटी जिउँदोलाई नै पूजा गर्ने, त्यो विभिन्न छ। बुद्धिस्टमा पनि नेपालमा जस्तो कि अहिले हलेसी महादेव त हिन्दू र बुद्धै मिलेर बसेको छ, त्यस्तै अब पछिल्लो क्रममा मैले पशुपतिमा गर्नु खोजेको छु, नालुपा तिर्लुपाको गुफा छ त्यहाँ गर्नु खोजेको छु। त्यस्तै ओमकार परिवारको एउटा ठुलो केन्द्रलाई नै यो फाउन्डेसनले चाहिँ नेपालकै सबै जनतालाई नै जुन रोजी रोटी सबै चिज घाँस बाँस जुन हस्पिटलको युनिभर्सिटी सबै फ्री गर्ने, हामी पढाइदेखि लिएर सबै बुद्धिस्ट धर्मको पनि पढाइ हुन्छ, हिन्दू धर्मको पनि पढाइ हुन्छ, बौद्ध धर्म सनातन को पनि पढाइ हुन्छ, त्यसको चाहिँ युनिभर्सिटी पनि हामी नेपाल सरकारले साथ दियो भने त्यो पनि हामी खोज्छौँ। त्यो भएको कारणले बुद्धिस्टले यति सहयोग गर्छन्। अब भनौँ न, अब हामी त सेवा पुरै त्यागेर लागेको हो हामी यसमा, र सबै हामीले चाहिँ आफू दुःख पाएर पनि अरूलाई कल्याण गरौँ, अरूलाई चाहिँ राम्रो होस्, खुसी देख्न चाहन्छु। त्यही भएको कारणले नेपाल सरकारले साथ दियो भने यही फाउन्डेसनले, नेपाल सरकारले पैसा दिनु पर्दैन, हामीले विश्वले हामीलाई बुद्धिस्ट यो बुद्धिस्ट धर्म र हिन्दू धर्म सबै धर्मले हामीलाई सहयोग गर्छन् भन्न चाहन्छु। अहिलेसम्म कुनै भइसकेको छ कि छैन कुनै सम्मेलन? अहिले सोचेको चाहिँ छ, यो कोभिडले गरेर भएको छैन, तर सम्मेलन गर्ने भनेर चाहिँ सोचेको छ, तर भएको छैन अहिले नेपालमा भएको छैन। हुन्छ, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँले के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटेको अथवा यहाँले भन्न चाहनुभएको कुनै कुरा छ भने भन्न सक्नुहुनेछ। अब सबभन्दा पहिला त अब भक्ति दर्शन टेलिभिजनको हजुरलाई धेरै धेरै धन्यवाद छ र यहाँको मिडियाका सम्पूर्ण मिडियाका टिमहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँ बोलाउनु भयो। र सबभन्दा पहिला त विश्वको धर्मको बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनको तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदौङमा पनि म लामा धार्मिकको अध्यक्ष छु, यसको तर्फबाट तामाङहरूको समुदायको तर्फबाट र सबै नेपालको समुदाय बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण हरूको तर्फबाट पनि मैले यो विश्व हिन्दू महासङ्घको विभिन्न हिन्दूको सङ्गठन अथवा धार्मिक सङ्गठन विभिन्न सङ्घ संस्थामा म आबद्ध छु। त्यो सङ्घ संस्थाको तर्फबाट पनि मैले बुवा आमाहरूलाई के भन्न चाहन्छु भने नेपाललाई हामी सम्पूर्ण हाम्रो जात जाति सबै छ, धर्म सबै विभिन्न अलग अलग छ, तर जात पनि अलग अलग छ। यो जात भनेको चाहिँ परिस्थितिले बनाएको हो, हामी एउटै जात हो, एउटै जातमा चाहिँ हामी महिला पुरुष हो, तर महिला चाहिँ हामी उच्च दर्जामा माथि हाई लेभलमा राखेका छौँ, वेदमा पनि उच्च स्तरको छन्, जस्तो कि
अब गौरीलाई पूजा नगरिकन शङ्करलाई पूजा नभएको जस्तै पार्वतीलाई पूजा नगरिकन महादेवलाई पूजा हुँदैन, राधालाई पूजा नगरिकन कृष्णलाई हुँदैन, यता तारालाई पूजा नगरिकन यता लक्ष्मीलाई बुद्धिस्टको यतापट्टि पूजा नगरिकन बुद्ध भगवानहरूलाई पूजा हुँदैन। त्यस्तै गरेर महिलाको उच्च स्तरमा राखेको कारणले गरेर महिला पुरुष नभनिकन भेदभाव नगरिकन भेदभाव रहित सबै जात जाति हामी एउटै हो। सबै यो जात त्यो जात आफ्नो कर्मको आधारले हो। हामी सबै मूलवासी हो। हामी सबै मेलमिलाप गरेर अरूको कुरा नगरिकन राजनीतिकको कुरा नसुनिकन हामी धार्मिक एकजुट भएर हामी लागौँ र यो देशलाई हामी नेपाललाई चाहिँ धार्मिक केन्द्र र धार्मिक चाहिँ देश बनाऊ भन्न चाहन्छु म बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ। नमस्कार। दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी आज चाहिँ यो बौद्ध धर्मसँग सम्बन्धित रहेर पितृहरूमा गरिने कर्महरू, पितृहरूप्रतिको श्रद्धा विश्वास, पूर्वजन्म पुनर्जन्म लगायतका विषयवस्तुमा हामीले केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। हामीले बुद्ध धर्ममा के कस्तो हुन्छ भन्ने कुरालाई जान्ने प्रयास गऱ्यौँ र हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू जुन नेपालमा अनेकौं जात जाति भाषा भाषी सम्प्रदायमा आबद्ध रहेका छौँ, तर पनि हाम्रो एउटा अनेकतामा एकता नै हामी नेपालीहरूको विशेषता हो र हामीले सबै धर्मलाई सम्मान गरौँ, श्रद्धा गरौँ र आफ्नो धर्ममा नै हामीले चाहिँ एउटा अटल विश्वास हामीले राख्नुपर्छ र हामीले चाहिँ आफ्नो धर्ममा अटल विश्वास राखेर आफ्नो संस्कार संस्कृतिमा चाहिँ हामीले आबद्ध रहेर त्यसको पालना गर्दै हामीले सबै धर्मलाई पनि हामीले सम्मान गर्नुपर्छ र आफ्नो अग्रजहरूको जुन हाम्रो पुर्खाहरू पितृहरू हुनुहुन्छ उहाँको कारणले नै हाम्रो यो देह प्राप्त भएको छ। उहाँहरूको जिउँदो छँदाखेरि सम्मान गर्नु र मृत्यु पश्चात पनि उहाँलाई आफ्नो संस्कृति संस्कार अनुरूप स्मरण गर्नु, श्रद्धा व्यक्त गर्नु हामी सबैको यो चाहिँ कर्तव्य हो, हामी सन्ततिको कर्तव्य हो र हामीले यसमा विश्वास पनि गर्नुपर्छ र हामीले यसको पालना पनि गर्नुमा नै हामी सबैको कल्याण साधिएको छ भन्दै आजको लागि सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।